नमस्कार दर्शक तथा श्रोतावृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको नौ सय चौहत्तरौँ भिडियोमा आजको भिडियोमा पनि मैले भक्तप्रसाद भ्यागुताको नेपाल यात्राको कथा धुमधामको घुमघाम बाँकी अंश लिएर आएको छु आशा छ तपाईँलाई आजको भक्तप्रसाद भ्यागुताको यात्रा पनि मनपर्नेछ यो कथालाई कनकमणि दीक्षितज्यूले लेख्नु भएको हो आजको भक्तप्रसाद प्रसाद भ्यागुताको नेपाली यात्रातर्फ दर्शक तथा श्रोतावृन्द भक्तप्रसाद भ्यागुताको नेपाल यात्राको क्रममा लागौँ माछापुछरेतर्फ माछाको पुच्छर जस्तै हिमालय हेर्न खान्रोग पुग्नुपर्छ भनेर फुलमायाले भनेको कुरालाई भक्तप्रसादले बिर्सेको कु थिएन अर्को दिन बिहान ऊ बिस्तारै फेवातालको किनार छाडेर पोखराको बजारतिर लाग्यो ठाउँ ठाउँमा ढुङ्गाको पर्खालले खेरेर खडेरी बारी छुट्याउने चलन पोखराको विशेषता नै हो उति नै पर्खालहरूलाई नाक्दै अघि बढ्यो बेला बेलामा थाकेर भक्ते पिपलको छारीमा सुस्ताउने पनि गर्थ्यो पोखराको मुख्य बजारमा लस्करै पुराना घरहरू छन् पोखरा बजारको बिचमा गएको मूल सडक हुँदै भक्ते ह्याङजातिर लाग्यो त्यस सडकमा चल्ने ट्रक र ट्याक्सीहरूबाट जोगिँदै भक्तप्रसाद फेदी लेखिएको सोचनापाटी भएको ठाउँमा आइपुग्यो फेदीबाट थम्फुस पुग्न ठाडै उकालो चढ्न पर्छ भक्तेलाई उकालो हिँड्न मन पर्दैनथ्यो तर यहाँ केही उपाय थिएन त्यसैले ऊ बिस्तारै उकालो लाग्यो भक्ते जति जति माथि उक्लदै जान्थ्यो उसको धम पनि उति उति नै फुल्दै आउँथ्यो उसका खुट्टा पनि काप्न थाले उसलाई रेङ्गटा लागे जस्तो भयो जिउको छाला कत्रक्क परेर सुक्खा भयो ऊ ज्यान तेन घस्रिँदै पस्रिँदै हिँडिरहेको थियो ए लोसे भ्यागुता बाटो छाट नत्र किचिमिची होलास उसको पसेलतिरबाट ठुलो स्वरले कोही करायो उसले टाउको उठाएर हेर्दा खानेकुराको भारी बोकेर पसिनाले नेत्रुक्क भिजेको भरिया न्यौरिएको देखियो लौ न दाइ जनी गरेर यो उकालो कटाइदिनुहोस् न भक्तप्रसादले भरियासँग अनुरोध गर्यो असनमा जगतबहादुरको डोकामाथि चढ्दा भएको सुविस्ता उसलाई याद आयो जाने हो लौ आइज भनेर उसले भ्यागुतालाई दुई औँलाले टिपेर आफ्नो डोकामाथि चढायो पल्ल भ्यागुताको ज्यानमा ज्यान हिँड्न नपरेमा ट्रेकिङ गर्नु खुब रमाइलो हुन्छ कि कसो भारीको भोजले खुई खुइ गर्दै भरियाले भन्यो पचास किलोभन्दा गरौँ भारी बोकिरहेको त्यस भरियाको नाउँ हिराबहादुर थियो ऊ ट्रेकिङ ग्रुपको भारी बोकेर खान्द्रुक जाँदै थियो म तपाईँसँग घान्द्रोकसम्मै जान्छु हुन्न भक्तले मौका छोपेर भन्यो भइहाल्छ नि फुलमायालाई झैँ हिराबहादुरलाई ही, पनि धेरै कुरा थाहा रहेछ उसले पानी खानलाई एउटा चौतारीमा भारी बिसाउँदा भक्तप्रसादले आफ्नो जिउ पनि भिजायो र माछाको पुच्छर जस्तो हिमालको कुरा झेक्यो घान्द्रो पुग्ने बाटाबाट देखिहाल्छौ नि माछाको पुच्छर नभए म देखाइदेऊला हरिबहादुरले भक्तलाई ढाँडस दिँदै भन्यो ढाँडाको टुप्पामा थम्पुस आइपुगेपछि त्यहाँबाट अन्नपूर्ण हिमालको श्रृङ्खला छलङ्ग देखियो माछापुच्रे पनि देखियो तर बेग्लै ढाँचाको यहाँबाट हेर्दा माछापुच्रे सुइरो जस्तो चुच्चो थिएन चुचराको पछिल्लोतिर टुसुक्क बसेको अर्को सानो चुचुरो पनि देखिन्थ्यो थम्पुसबाट घान्द्रुक जाँदा बाटामा अर्को गाउँ लान्द्रुङ पर्छ तर भक्तले बाटाघाटातिर उति ध्यान दिएन उसको एकहोरो ध्यान माछापुछ्रेमा थियो त आकार बदलियो कि भनेर घरिघरि पर्वततिरै मात्र हेर्ने गर्थ्यो एउटा खोलो तरेर उकालो लागेपछि बल्ल घान्द्रुक आइपुग्यो त्यहाँ पुग्दा त माछापुच्रे ठ्याम्मै माछाको पोचर जस्तै देखियो माछापुच्रे भनेको ठिकै रहेछ खुसीले उफ्रँदै भ्यागुतो हिराबहादुरको कानैमा करा घान्द्रुक एउटा लोकप्रिय पर्यटक स्थल हो किनभने यहाँबाट अन्नपूर्णको श्रृङ्खला मजासँग देखिन्छ यहाँका बासिन्दाहरूका कारण पनि यो ठाउँ प्रसिद्ध छ यहाँका गाउँलेहरू मिलिजुली काम गर्छन् नेपालमा धेरै गाउँहरूमा आधुनिक सभ्यताले गर्दा परम्परा र संस्कृति हराउँदै गएको छ तर घान्द्रुकमा भने त्यहाँका गाउँलेहरूले आफ्नो परम्परा र संस्कृतिलाई जोगाइराखेका रहेछन् भन्ने बुझ्यो भक्त प्रसादले घान्द्रुकमा धेरै राम्रा राम्रा लजहरू छन् हिराबहादुरसित बिदाबारी भएर तिनै एउटामा भक्त प्रसाद छिर्यो त्यस लजको सङ्केत पार्टीमा दि माउन्टेन भ्यू एन्ड चकलेट पुडिङ लज भनेर लेखिएको थियो नुहाउनलाई तातो पानीको व्यवस्था छ भन्ने जानकारी पनि त्यस सूचना पार्टीमा दिएको थियो तातो पानीले नुहाउनु पर्ला भनेर भक्तेको आङ सिरिङ्ग भयो किनभने भ्यागुतालाई तातो पानी मन पर्दैन भक्तले नुहाउने विचार छाड्यो र लजको अघिल्तेर चौरमा राखिएको कुर्सीमा बस्यो त्यहीँ बसेर ऊ माछापुछरीलाई एक टक हेर्न थाल्यो आखिर ऊ त्यही हेर्ने भनेर त्यति टाढाबाट आएको थियो हजारौँ फिट माथि उभिएको हिउँ र चट्टानको त्यस चुचुराले साँच्चेकै माछाले झैँ पुच्छर हल्लाएर वरिपरिको बादललाई छताछुल्ल पार्ला जस्तै देखिन्थ्यो भक्तप्रसादले त्यो दिन अन्नपूर्ण हिमाल हेरेर नै बिताए खाम अस्ताउने बेलामा त झनै मनमोहक दृश्य देखियो हिमालको रङ फेरिएर निखर सेतो रङबाट सुन्तले रातो सुनौला अनि घाम पुरै रुबेपछि फुस्रो भयो साँझ पर्ने बित्तिकै अन्नपूर्णा दक्षिणको टुप्पो पछिल्लोतिरबाट पूर्णिमाका जुन उदाए जुनको उज्यालामा पहरेदार जस्तै उभिएका ती हिमालले फुच्चे भ्यागुतालाई हेरिरहे हेरिरहेजाइ लाग्दथ्यो त्यस्तो सुन्दरता देखेर लट्ठ परेको भक्तप्रसाद प्रसाद भावावेशमा क्या गजब क्या गजब भनेर करायो लछेउकै बाटाबाट एकनाश आइरहेको टाङटाङ टुङटुङको आवाजले भक्तको ध्यान भाँडियो जुनको उज्यालामा रङ्गीची गहना र फुर्का लगाएको एउटा खचड उसले देख्यो त्यस खचडले घाँटीमा बाँधेको ठुलो घन्टेबाटै टाङटाङ टुङटुङ आवाज आएको रहेछ ठोङ्गे पर्खालनिर आएर त्यो खचड रोकियो र भित्रतिर हेरेर उसले भन्यो गजब छ सर्वा अनि भागु त भएर पनि बोलिदिने कुराकानी गर्न सिपालु भक्तप्रसाद उफ्रँदै अघि बढ्यो र खचडसित चिना पर्चे गरिहाल्यो खचरको नाउँ शालिग्राम समसेट थियो ऊ कालीगण्डकी इलाकामा साहुहरूको भारी खेप्ने गर्थ्यो कुरै कुरामा शालिग्रामले भन्यो म अहिले झुमसुम जान हिँडेको झुमसुम अन्नपूर्ण हिमालको पछिल्लोतिर उत्तरमा पर्छ मसँग जाने हो भक्तप्रसादले त खोजेकै यही थियो ऊ तराई घुमिसकेको थियो मध्य पहाडी भाग पनि उसले देखिहाल्यो अब हिमालय पार गरेर त्यसको उत्तरपट्टि पुग्ने मौका उकिन छाट्थ्यो लौ न शालिग्राम सर मलाई पनि लैजानुहोस् न भक्तले विनम्र भएर अनुरोध गर्यो आफ्नो पुच्छ र टाउको हल्लाउँदै गर्दनको खन्टी बजाएर शालिग्रामले स्वीकृति जनायो उसले भागुतालाई आफूले बोकेको चामलको बोरामाथि चढ्न लगायो र भन्यो राम्रोसँग डोरी समाएर बस बाटो खराब छ चिप्लेर लड्यो भने एकैचोटि नदीमा पुग्छौ त्यसपछि अन्तिमपल्ट भक्तप्रसादले माछापुछ्रेलाई हेर्यो र मधुर स्वरमा गए है भनेर बिदा लियो भक्तेलाई माछापुछ्रेले पनि आफ्नो पुच्छर हलाएर बिदा दिए झैँ लाग्यो भक्तप्रसाद चामलको भारीमाथि डोरी समातेर आरामले बस्यो खचटको एकनाशको चालमा भक्तप्रसाद निधायो शालिग्राम भने आफ्नै स्वरमा काली गण्डकीको तिरैतिर उत्तरतिर बढिरह्यो दर्शक तथा श्रोतावृन्द श्रोतावृन्दौँ भक्तप्रसादको अर्को यात्रामा शीर्षक रहेको छ स्याउ र शालिग्राम झुमसुम जाने बाटो कुनै कुनै ठाउँमा त चौडा थियो तर कुनै ठाउँमा भने एकदमै साँघुरो भएर भेर पहराबाट पर्थ्यो त्यही बाटो भएर विदेशी पर्यटक भरिया र तीर्थयात्री पनि गइरहेका थिए एउटा खुट्टा चिप्ल्यो कि शालिग्राम र भक्ते दुवैजना काली गण्डकीको पानीमा माछाको खाजा भन्थे उनीहरू हरिया जङ्गल हुँदै छङछङ गर्ने छरना र हिमालहरू हेर्दै उत्तरतर्फ बढ्दै गए जति उत्तर लाग्यो हिमालको आकार पनि फेरिँदै जान्थ्यो छेउमा कालीगण्डकी घर जदै र फिज निकाल्दै एकनाश बगिरहेको हुन्थ्यो हिमालयबाट बग्ने नदीमध्ये कालीगण्डकी सबैभन्दा शक्तिशाली नदी हो भन्ने जस्ता अनेक कुरा सम्झाउँदै अघि बढ्यो शालिग्राम पूर्वपट्टि अर्नपूर्ण र पश्चिमपट्टि विशाल थौलागिरी हिमाललाई बीचमा चिरेर गहिरो खोज बनाउँदै कालीगण्डकी बगिरहेको थियो थाहा छ बग्थे यो संसारको सबभन्दा गहिरो खोज हो खडरले भन्यो खान्द्रुकबाट हिँडेको केही दिनपछि भक्तप्रसादले फरक फरक किसिमका दृश्य देख्न थाल्यो धानखेत र हरिया जङ्गल भएको मध्य पहाडी नेपालबाट अब उनीहरू मरुभूमि जस्तो देखिने उत्तरी भागमा पस्दै थिए हरिया धोपीका रुखहरू पछिल्तेर छाडिए अब तिनका ठाउँमा ठुटे र काँडे पोथ्रापोथ्रीहरू मात्र देखिन थाले पोखरा र घान्द्रुकका छेउछाउमा पाइने खालका रुखपातहरू देख्न छाडे तिनका ठाउँमा जताततै चट्टान र बालुवा मात्र देखिन्थे धान र गहुँको साटो कतै कतै जौको बाली लगाइएको थियो अनि छपक्कै लगाइएका थिए स्याउका बोटहरू भक्तप्रसादले प्रसादले छेउमा छुन्डिरहेको एउटा स्याउ टिपेर चाख्यो मार्फा गाउँ पुगेपछि त्यहाँ थुप्रै खचटहरू भेटिए उनीहरू भारी ओसार्न पोखरा छर्न लागेका थिए सालीग्रामले ती सबै खचटहरूसँग छोटो भलाको सारी गर्यो मार्फा गाउँ असाध्यै सुन्दर छ बाटाका दायाँ बायाँ दुवैतर्फ रेस्टोरा र लजहरू छन् यतातिर धेरै पानी नपर्ने भएकाले यहाँका घरका छाना भिराला बनाइएका हुँदैनन् यहाँका घरका मुन्डा छाना माटामा हुन्छन् प्रत्येक घरका छानामा दाउराका भारी तह लगाएर रा राखिएको हुन्छ त्यसरी राखिएका दाउराका भारी अनुसार मानिसको औकात जाँचिन्छ भनेर शालिग्रामले भक्तिलाई बुझाए ढुङ्गा छापेर बनाइएको मार्फा गाउँको मूल बाटो सफा थियो सबैका घर आँगन सीमित देखिन्थे उनीहरू फोहोरलाई ढलमा मिल्काउँथे काठमाडौँ र पोखराको दाजुमा मार्फा र खान्द्रुक जस्ता गाउँहरू यति बित्न सफा देखेर भक्तप्रसादलाई हाम्रा सहरहरू किन यति फोहोर भएका होलान् भन्ने लाग्यो तर यो प्रश्न शालिग्रामलाई सोध्ने कुरै भएन किनभने उसलाई कालीगण्डकी इलाका बाहेक नेपालका अरू ठाउँबारे केही थाहै थिएन बाटो छेउ एउटा मान्छेले कपडा ओछ्याएर त्यसमाथि काला रङ्गका ढुङ्गाहरू राखेर रा बेचिरहेको थियो शालिग्रामले भक्तिलाई ती ढुङ्गा देखाउँदै भन्यो लौ यी ढुङ्गाहरूलाई राम्रोसित हेर भक्त प्रसादले ती काला ढुङ्गाहरूमा विचित्रका आकृतिहरू कोरिएका देख्यो शालिग्रामले उसलाई बुझाउँदै भन्यो यी ढुङ्गाहरू अति प्राचीन जीव जन्तुका अवशेषहरू हुन् यिनलाई अङ्ग्रेजीमा आमोनाइट भन्छन् करोडौँ वर्षअघि यो ठाउँ महासागर मुनि डुबेको थियो पानीभित्र थुप्रै जीवजन्तुहरू थिए जोपछि मरेर माटुमुनि थिचिए लाखौँ वर्षअघि पृथ्वीको रूपरेखा बदलिँदै गयो अनि यी सबै पहाड पर्वत महासागरको गहिराईबाट उठेर माथि आए यिनै पर्वतलाई गहिरोसित चिरेर कालीगण्डकी भग्नाले यी ढुङ्गाहरू बाहिर निस्किएका हुन् वास्तवमा यिनै ढुङ्गाहरूले गर्दा कालीगण्डकी क्षेत्र प्रसिद्ध छ यी ढुङ्गालाई देवताकै स्वरूप मानिन्छ चा, र मानिसहरू यिनको पूजा गर्छन् लौ भन त यिनलाई नेपालीमा के भन्छन् खचटले सोध्यो भक्तप्रसादले बल्ल थाहा पायो उसले तुरुन्तै जवाफ दियो शालिग्राम यिनलाई शालिग्राम भन्छन्दाई दर्शक तथा श्रोतावृन्द लागौँ भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ कालीगण्डकीको बतास शीर्षकको यात्रा मकैको ढुठो खाइसकेपछि गाउँ छेउको खोल्सामा गएर शालिग्रामले टन्न पानी खायो त्यसपछि उनीहरू झुमसम्तिर लागे दिउँसोको यस्तै बाह्र एक बजेको हुँदो हो बाटामा अचानक कडा हावा चल्न थाल्यो एकैछिनमै हुरी चले जस्तै भयो तर आकाशमा भने बादल एकरत्ती देखिँदैन थियो र पानी पर्ने कुनै छाँट पनि थिएन हुरीले पछिल्तिरबाट ससाना ढुङ्गा र कङ्कटहरू उडाएर ल्याउँथ्यो ती ढुङ्गाहरू जिउमा बज्रिएर भक्तप्रसादलाई हैरान पार्थ्यो हुरीले भक्तप्रसादको टोपी पनि उडायो यो देख्ने बित्तिकै शालिग्राम टोपीको पछि पछि धगर्यो त्यो टोपी घरि रुखभन्दा माथिसम्म उठ्थ्यो घरि भुइँमा झरेर चक्कर खाँदै परपर पुग्थ्यो पर एकपल्ट खचटको अघिल्लो खुट्टाले टोपीलाई भेट्टाइसकेको थियो तर त्यसै बेला हावाले फेरि त्यसलाई उडाइहाल्यो भक्तप्रसाद चाहिँ ऊ त्यता त्यता भनेर देखाउँदै घोटरीले चाहिँ शालिग्रामलाई हुटहुटाउँथ्यो केही बेर यसै प्रकार खेलाई काली को को टोपी खेलाइ चलिरह्यो कालीगण्डकीको भेतोटको हावाहोरीको अघिल्तिर भारी बोकेका खचटको केही जोड चलेन पसिनाले नेत्रुक्क भएर शालिग्रामले आखिरमा टोपी लखेट्न छाड्यो भक्तप्रसादको टोपी एकैछिनमै कालीगण्डकी पारी बगरमा पुग्यो स्याहास्याहाँ गर्दै शालिग्रामले भन्यो टोपी उडाएर कस्तो नमजा भयो अघि मैले पहिले नै भन्नुपर्थ्यो मेरो पनि शुद्धि भएन के भएर हो हावा त बित्नै जोडले चल्दो रहेछ भक्तप्रसादले सोध्यो कालीगण्डकीको माथिल्लो खण्डमा यस्तो हावाहोरी दिनहो चल्दछ भनी शालिग्रामले भ्यागुतालाई बतायो उसले बिस्तारसित बुझाउँदै भक्तप्रसादलाई भन्यो प्रत्येक दिन दिउँसो मध्याहतिर उत्तरी भारत र नेपालको तराईबाट तातो ता हावा हिमालयतर्फ उडेर आउँछ र चा। त्यसको चाप बढ्दै जान्छ चा। तिब्बतको पठारमा हावाको चाप ज्यादै कम हुनाले त्यसरी उडेर आएको हावा तिब्बतको पठारतिर जान खोज्छ तर त्यसले अग्लो हिमालय पर्वतलाई नाक्न सक्दैन अनि काली गण्डकीले बनाएको यस गहिरो खोजको बाटो भएर त्यो हावा तिब्बतको पठारसम्म पुग्दछ त्यसैले यहाँ हावा यति जोडले चलेको हो यस हावाले बटुवालाई शास्ति पनि दिन्छ र सुविस्ता पनि सालिग्रामले भन्यो उसको भनाइमा जोमसोमबाट घान्द्रुक वा पोखरातिर हेर्दा हावाको दिशा विपरीत हिँड्नुपर्छ त्यसले गर्दा यात्रा लामो र कठिन हुन्छ तर उत्तरको कागबेनी गाउँतिर जाने हो भने चाहिँ हावाले पछिल्लोतिर ठेलेर हिँड्न सजिलो र छिट्टो पनि हुन्छ हावाको गतिबारे यस्ता वैज्ञानिक कुरा गर्दा गर्दै जोम्सोमा आइपुग्यो यो एउटा व्यापारिक केन्द्रका साथै लोकप्रिय पर्यटक स्थल पनि हो यहाँ एउटा विमानस्थल छ यस ठाउँको मुख्य आकर्षण हो निलगिरी हिमाल जसमा परेको हिउँको थुप्रालाई हातैले छोइएला जस्तो लाग्दछ जोम्सोमा आइपुगेपछि शालिग्रामलाई उसको भारी बिसाउन एकजना साउले सहयोग गरे त्यसपछि शालिग्रामले हरिया खाँस भएको चरमा चढ्न पायो काम राम्रोसँग गरे बापत यो उसको पुरस्कार थियो अब भ्यागुतो र खचर छुट्टिने बेला भयो सारिग्रामको अनुसार भक्तप्रसाद फटाफट उत्तरतिर लाग्यो पछिल्लोतिरबाट हावा जोडले चलिरहेको हुनाले त्यसबाट भक्तप्रसादको हिँडाइलाई निकै सघाउ पुग्यो भक्तप्रसाद जतिपल्ट उफ्रिन्थ्यो हावाले उसलाई निकै पहर हुएर लान्थ्यो हावा नचलेको भए भक्तप्रसाद सामान्य एक फटकोमा तिन फिटसम्म नाक्ने गर्थ्यो तर हावाको सहायताले गर्दा उसले छ फिटको फटको मारिरहेको थियो त्यसै बेला उसले उल्टोतिर हिँडिरहेका केही रैथाने भ्यागुताहरूलाई देख्यो हावाले गर्दा ती भ्यागुताहरूलाई निकै शास्ति भइरहेको थियो अरू बेला तिन फिटको फटको मार्ने ती भ्यागुताहरू हावा चलाले एक डेढ फिट मात्रै नागिरहेका थिए दन दनाएर अघि बढिरहेको भक्तप्रसादले प्रसादले मनमा नै सोच्यो यस्तो तालले यिनीहरू जोमसोम कहिले पोग्लान् यी भ्यागुताहरूलाई रोकेर बात मार्ने त कुरै भएन दर्शक तथा श्रोतावृन्द लागौँ भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ कागबेणीको नागबेली हावाले ठेलेको भरमा भक्तप्रसाद छिट्टै नै कागबेणी आइपुग्यो यो ठाउँ अलिक विचित्रको थियो गाउँघरि नै बिजुलीका लट्ठा र तारहरू थिए तर रात परेपछि पनि बत्ती कतै बलेको देखिएन नेपालका अरू हजारौँ गाउँहरूझै कागबेणी पनि पूरै अन्धकारमा डुबेको थियो यो कस्तो अचम्म भक्त प्रसादले सोच्यो त्यही बेला कताबाट हो एउटी झोपा टुप्लोक्क देखा परिन् र तिनले भक्तेको मनको कुरा बुझिझ भनिन् कागबेनीमा बिजुली किन नबलेको भनेर छक्कै पर्यो होला होइन भक्त प्रसादले आफ्नो यात्रामा भेटेका जीव जन्तुमध्ये ती झोपा सबैभन्दा फरासिली र बोलोकट थिइन् हिमाली याक र औलको गाईबाट जन्मेका सन्तानलाई झोपा भन्दछन् उनी बाटासँगै जोडिएका टहरामा बस्थिन् बाटो हिँड्ने बटुवालाई बाँस दिनु र उनीहरूसँग गफ गफ नै उनको दिन बित्थ्यो तिनले भक्तप्रसादलाई गाउँमा छिर्ने बित्तिकै देखिसकेकी थिइन् आउ नानी भित्र आऊ भक्त आफू कहाँ बोलाउँदै छोपाले भनिन् पशु कि नपसु हुँदै भक्तप्रसाद टहराभित्र छिर्यो लौ बस म तिमीलाई गाँठी कुरा सुनाउँछु भ्यागुतु बस्ने बित्तिकै छोपाले सासै नफेरी भन्न थालिन् एकताका काठमाडौँबाट केही इन्जिनियर मान्छेहरू कागबेनी आए उनीहरूले यहाँ हावाबाट जेनेरेटर चलाएर बिजुली निकाल्ने योजना बनाए तर यहाँको हावाको झोट कति हुन्छ भन्ने उनीहरूले अड्कल काट्नै सकेनन् बिजुली निकाल्न पङ्खा जोडेकै दिन हावाले पङ्खा शङ्खा उडाएर बेपत्ता पारिदियो ए त्यसैले बिजुलीका तार र लट्ठा भए पनि बत्ती चाहिँ नबलेको भक्तप्रसादले कुरा बुझ्यो र आफ्नो परिचय दिँदै भन्यो अँ साँच्चै हाम्रो चिन्जानै भएको छैन म चाहिँ भ्यागुतो परे राना टिग्रिना जातिको काठमाडौँबाट आएको कहाँ जाने ठेगान छैन ए म चाहिँ झोप्पा हुँ मलाई साइली झोप्पा भन्छन् बाबु हिमालको याक आमा चाहिँ औलको गाई आधा याक आधा गाई ठिमा परे मान्छेलाई चौरीको जस्तो बल पनि चाहिन्छ चा, र गाईको जस्तो दुध पनि तर मलाई त मतलब छैन दिनभरि यही टहरामा आराम गर्छु बेलुकी अलिकति दुध दिन्छु यसै गरी चलिराख्या छ मलाई चौरी गाईबारे अरू कुरा सुनाउनुहोस् न भक्तप्रसादलाई प्रसादलाई छोपा साइलीका कुरा मजा चौरीलाई हिमालको उँट भनेर भन्दछन् तर मेरो विचारमा चाहिँ उँटलाई मरूभूमिको चौरी भनिदिए अझ ठिक हुन्थ्यो अँ अँ भागुताले सही थप्यो चौरीको शरीर बाक्लो रौँले ढाकिएको हुन्छ यिनीहरू उच्च हिमाली क्षेत्रमा बस्दछन् जाडामा चौरीलाई गोठालाहरूले तल्लो उचाइमा झार्छन् खचडहरू जस्तै चौरी पनि काम गर्नमा जोधा हुन्छन् जिउँदो चौरी त काम लाग्छ नै मरेको चौरी पनि उत्तिकै उपयोगी हुन्छ चौरीको रौँबाट उनी कपडा बन्छ छालाबाट अनेक थरीका चिजबिज बन्दछन् मानिसहरू यसको मासु पनि खान्छन् दुधबाट चिज छुर्पीहरू बनाइन्छ अनि तपाईँ चाहिँ के गर्नुहुन्छ म म त खाली दुध दिन्छु त्यो पनि सक्दो थोरै त्यसबाहेक केही गर्दिनँ लेखबाट चौरीहरू काग भने आउँछन् जान्छन् तर आफू भने घरमा बस्या बसे साइली झोपाले भनिन् चढ्न जान मन नलागेको बेला टहराबाट टाउको तन्काएर गाउँलेहरीले बोकेर ल्याएका घाँस वा पराल थुतेर खान्छु जहिले पनि साइली झोपाको मुख चलिरहेको हुन्थ्यो र उनी केही चपाइरहेकी के हुन्थिन् सबै गाईहरू यस्तै खन्चुवा त हुनु नपर्ने भनेर भक्तप्रसादलाई आश्चर्य लाग्यो र साइलीलाई सोध्यो तपाईँले के चपाएको छुर्पिनी फटेउलो पारामा साइलीले भनिन् अहिलेसम्म भक्तप्रसादले बाटामा जतिजनालाई भेट्यो तिन साइली साइलीझोपा बेग्लै खालकी थिइन् उनको स्वभाव एकदमै ठट्ट्याउलो थियो फुलमाया ज्ञानी र गम्भीर स्वभावकी थिइन् प्रजापति पोखरेले अलिक धक्कको बाज भए पनि फुर्तिलो थियो शालिग्राम शमशेर चाहिँ जोधा कामदार थियो जो जसले जीवनको आनन्द लिन जानेकै थिएन साइली छोप्पाले भने संसार सबै देखे बुझेकी थिइन् तर सबै कुरालाई उनी ठट्टैमा उडाइदिन्थिन् बाटो छेउको आफ्नो टहरामै बसी बसे पनि साइलीलाई धेरै कुरा थाहा हुन्थ्यो त्यहाँ आउजाउ गरिरहेका मानिसहरूका लागि त साइली समाचारदाता नै थिएन् काठमाडौँमा राजाले संसदमा भाषण गरे भन्ने पनि उनीबाटै सुन्न पाइन्थ्यो पहिलाले पुल बगाएको खराब मौसमले गर्दा जोमसोमको उडान रद्द भएको र अरू अनेक किसिमका समाचार उनी सबैलाई सुनाउँथेन् साइली झोपाको सल्लाहअनुसार भक्तप्रसादले कागबेनीमा अझै एक दिन बस्ने विचार गर्यो तिमी औलबाट आएका छौ अब झन्झन उचाइमा जानुपर्ने हुन्छ उचाइमा जाँदा तिमीलाई लेक लाग्न सक्छ लेक लाग्दाखेरि फोक्सो र गिदीमा पानी भरिन्छ तर यो लेक लाग्ने डर देखाएर साइलीले उसलाई कागबेणीमा एक दिन बढी बसाउने चाल गरेकी हुन् कि भन्ने पनि भक्तप्रसादलाई लाग्यो उनलाई जहिले पनि फतरफतर गर्ने साथी चाहिन्थ्यो साइली झोपाले भक्तप्रसादलाई यात्राबारे केही सल्लाह दिन नेपालको नक्सामा पोखरादेखि उत्तरतर्फ एउटा चुच्चो भाग अलग्गै निस्किएको देखिन्छ नि त्यो मुस्ताङ हो त्यसलाई लो पनि भन्दछन् त्यो ठाउँ गजबको छ मेरो विचारमा तिमी सुरुमा मुक्तिनाथको दर्शन गरेर आशीर्वाद लियोवरी लोमान्थाङतिर लाग दर्शक तथा श्रोतावृन्द आजको लागि भक्तप्रसाद भ्यागुतोको यात्रा यही नै स्थगित गर्न चाहन्छु भोलिको यात्रामा के भक्तप्रसाद भ्यागुतो मुक्तिनाथको दर्शन गरी लोमान्थाङ जाला त त्यो सुन्नको लागि भोलिको भिडियो अवश्य पनि हेर्न तथा सुन्न नभुल्नुहोला अब लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा खा रहेको थियो लेक बेसी पहाड तराई सबैतिर हुन्छ बिहान बेलुकी हलुवा पाक्छ दिउँसो पड्किदिन्छ के हो र यसको सही उत्तर हो मकै अब लागौँ आजको गाउँ खाने कथातर्फ खा आजको लागि गाउँ खाने कथा खा रहेको छ लेकबाट भैँसी झऱ्यो लरभर लरभर कान एउटा छोरो पाएपछि खुकुरीले हान के हो प्रश्न पटक फेरि लेखबाट भैँसी झर्यो लरभर लरभर कान एउटा छोरो पाएपछि खुकुरीले हान के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला अब लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ एन रेनालिसा श्रेष्ठज्यू लेख्नुहुन्छ साह्रै राम्रो कथा वाचन गर्नुहुन्छ सुत्ने बेलामा जहिले पनि सुनेर सुत्ने गर्छु भन्नुहुन्छ धन्यवाद नो एमसिसीज्यू लेख्नुहुन्छ धेरै राम्रो छ है स्टोरीहरू भन्नुहुन्छ धन्यवाद अर्जुन विसिज्यू लेख्नुहुन्छ नमस्कार सर धुमधामको घुमघाम भक्तप्रसाद प्रसाद कथा एकदमै रोचक छ सुन्दा मनै रमाउँछ अनि त्यसमा पनि हजुरको मधुर स्वरमा वाचन गर्दा झनै रहस्यमय हुन्छ धन्यवाद सर प्रस्तुतिको लागि अनि आजको उत्तर मकै भेटेको होला सर भन्नुहुन्छ मकै सही उत्तर रहेको छ त्यसै गरी सुमी सुब्बाज्यू लेख्नुहुन्छ सेवारो है जमिन सर सेवारो मैले तपाईँको नियमित कथा सुन्ने गर्छु कथा एकदम मनपर्छ अनि मजाले निन्द आउँछ भन्नुहुन्छ धन्यवाद दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ धन्यवाद ग्रेस करुणाज्यू लेख्नुहुन्छ नाइस अल स्टोरिज थ्याङ्क यू सो मच जमिन सर आई हियर अल स्टोरिज बट आई वाज टु बिजी एट द वर्क सो आई कुडन्ट कमेन्ट लङ टाइम थ्याङ्क यू सो मच जमिन सर आई एम ट्राइङ टु नट स्किप द कमेन्ट्स अन स्टोरी बट सम टाइम आई एम टु बिजी द्याट्स वाइ बट आई हियर अल स्टोरिज भन्नुहुन्छ धन्यवाद त्यसै गरी साच रास हुल्सज्यू लेख्नुहुन्छ धेरै धेरै राम्रो सर हजुरलाई यसरी कथा सुनाउनुहोस् अति राम्रो धेरै राम्रो भन्नुहुन्छ धन्यवाद र लक्ष्मी आचार्यज्यू लेख्नुहुन्छ भ्यागुताको कान कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनु होला तपाईँसँग पनि कथाहरू भए मलाई मेरो कथा टु जिरो फोर एट द रेट जिमेल डट कममा मेल गर्न सक्नुहुनेछ भिडियो मन परेमा एक लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला भोलिको भिडियोमा अवश्य पनि भक्तप्रसाद प्रसाद भ्यागुतोको नेपाल यात्रा लिएर आउनेछु तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार